शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शक वृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान तपाईहरुले नियमित रूपमा यसै समयमा हेर्दै आउनु भएको छ। पोखराका विभिन्न टेलिभिजन च्यानल र विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम तपाईले आफ्नो सुविधा अनुसार हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले विशेष गरी शैक्षिक गतिविधिहरू, शिक्षामूलक विभिन्न परामर्श सँगसँगै विद्यार्थी भाइ बहिनीहरूका प्रस्तुतिहरू पनि पस्कँदै आएका छौं र यो कार्यक्रम पोखरा महानगरपालिकाले लामो समयको बन्दाबन्दीलाई मध्यनजर गर्दै उत्पादन गरेको हो र आज पनि हामी विभिन्न शिक्षामूलक विषयवस्तुका साथ उपस्थित भएका छौं। त दर्शकवृन्द आउनुहोस् कार्यक्रमको आजको पहिलो विषय प्रस्तुत गरौं। आजको पहिलो विषयमा हामीले एनपेप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीको परामर्श यहाँहरुको माझमा प्रस्तुत गर्दैछौं। सबैलाई नमस्कार। म हेमन्त अधिकारी, नेशनल पेप्सन कास्कीको अध्यक्ष। सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई म केही कुरा सेयरिङ गर्न चाहन्छु। अहिले सबै विद्यार्थी भाइ बहिनीहरू घरमा हुनुहुन्छ र सबै अभिभावकज्यूहरू पनि आफ्नै घरमा हुनुहुन्छ। यो बेलामा 24 घण्टा अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र हामी सबैजना आफ्नो आफ्नो घरमा छौँ र घरमा बसिरहेको बेलामा हामीले हाम्रो जुन एउटा दैनिकी छ, त्यो दैनिकीलाई हामी बिहानबाट बेलुकासम्मको जुन समय छ त्यसलाई हामीले विभिन्न क्रियाकलापहरू गरेर हामीले बिताउनुपर्छ र अहिलेको जुन यो अवस्था छ, यो अवस्था भनेको यो समयले ल्याएको कुरा हो। यसलाई हामीले पोजिटिभली सदुपयोग गऱ्यौँ भने यो लकडाउनको अवस्थामा पनि हामीले धेरै कुराहरू सिक्ने र सिकाउने वातावरण सिर्जना गर्न सक्छौँ। अभिभावकज्यूहरूले जीवनभरिमा जति एउटा अनुभव गर्नुभएको छ, यहाँहरूले धेरै यहाँहरूसित अनुभव छ, यहाँहरूको ठुलो सिकाइ छ र भनिन्छ हामीले जुन हाम्रो काम व्यवहार र समयले हामीलाई धेरै धेरै कुराहरू सिकाउँछ, त्यो हामीले जानेको कुरा, हामीले सिकेको कुरा हामीहरूले हाम्रो छोराछोरीहरूलाई सेयरिङ गरौँ र त्यो विद्यार्थी भाइ बहिनीहरूको लागि अथवा ती हाम्रा छोराछोरीहरूको लागि त्यो ठुलो एउटा लेसन हुनसक्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छोराछोरीहरूको लागि बाबुआमा हुनुहुन्छ र आफ्नो घर हो र हामीले भन्ने गर्छौँ विद्यार्थीको लागि पहिलो पाठशाला भनेको विद्यार्थी भाइ बहिनीहरूको घर हुन्छ र संसारमा सबैभन्दा उत्तम शिक्षक र महान गुरु भनेका विद्यार्थी भाइ बहिनीहरूको लागि अथवा छोराछोरीहरूको लागि उहाँहरूको बुवा आमा हुनुहुन्छ र बुवा आमाले जुन सिकेका कुराहरू, जानेका कुराहरू आफ्ना छोराछोरीहरूलाई सेयरिङ गरिदिनु भयो भने यो समयमा एकदमै उत्तम समय पनि हो, किनभने आफ्नो काखमा राखेर आफ्ना छोराछोरीहरूलाई धेरै कुराहरू यहाँहरूले सेयरिङ गर्न सक्नुहुन्छ। अर्कोतर्फ विद्यार्थी भाइ बहिनीहरू जुन यो समयमा यहाँले एउटा रुटिन बनाउनुहोस् र त्यो रुटिन यस्तो रुटिन बनाउनुहोस्, त्यो रुटिनले विद्यार्थी भाइ बहिनीहरूले बिहान उठेपछि योगा गर्नुहोस्, ध्यान गर्नुहोस् र केही समय आफ्नो समयलाई व्यायाममा पनि छुट्याउनुहोस्। यहाँ आफ्नो घरको आँगनमा अथवा पिँढीमा अथवा कोठाभित्र पनि यहाँले आफूलाई फिजिकल एक्सर्साइजहरू गर्न सक्नुहुन्छ र त्यसको साथसाथै यो समयलाई विद्यार्थी भाइ बहिनीहरूले चाहे छोरा अथवा छोरी दुवैजना यदि मम्मी किचनमा हुनुहुन्छ भने किचनमा गएर पनि आफ्नो मम्मीलाई थोरै एउटा कसरी हामी मम्मीले कसरी पकाइराख्नु भएको छ त्यो
कुकिङको लागि यहाँले धेरै कुरा सिक्नुहुन्छ। हामीले तरकारी कसरी पकाउन सक्छौँ, हामीले खाना कसरी तयार बनाउन सक्छौँ, तरकारी कसरी काट्ने, कसरी पकाउने, त्यसको पनि हामी एउटा किचनको नलेज लिन सक्छौँ भने यही समयमा आफ्नो बुवा आमा हाम्रो हाम्रो करेसाबारीमा खेतमा कसरी काम गर्नुभएको छ, घरको वरिपरि रहेको एउटा गार्डनमा अथवा करेसाबारीमा हामी कसरी तरकारीहरू उत्पादन गर्ने, कसरी हामीले हाम्रो फुल बगैँचालाई कसरी हामीले राम्रो बनाउन सक्छौँ, कसरी गोडमेल गर्ने हो, ती सबै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो बुवा आमाको सँगसँगै घरमा बसेर धेरै कुराहरू सिक्नुहोस्। र यहाँहरूले जुन यो समय घरमै बसेर बिताइराख्नु पर्ने समय छ, त्यो समयलाई अझ यो समयको माग हो र यसबाट अझ धेरै कुराहरू हामीले सिक्नुपर्छ, धेरै ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भनेर लाग्नुहोस्। यहाँहरूसित धेरै घरमा धेरै किताबहरू पनि हुनसक्छ, विभिन्न किताबहरू पढ्नुहोस्। अहिले जुन क्लासमा यहाँहरू पढिराख्नु भएको छ त्यो क्लासको अहिले पास भएर अर्को क्लासमा त यहाँहरू पुगिसक्नु भएको छ, तर ती किताबहरू छन्, तीभन्दा तल्ला क्लासका किताबहरू होलान् अथवा कुनै पत्रिका होला, कुनै निबन्धका किताबहरू होलान्, कथाका किताबहरू होलान्, विभिन्न किताबहरू यहाँले अध्ययन गर्नुहोस् र आफूसँग धेरै खालका एउटा नलेजहरू यहाँहरूले कलेक्सन गर्नुपर्छ जस्तो लाग्छ। र अर्कोतर्फ के त नि भन्दा हामीले विभिन्न शीर्षकबाट विभिन्न, चाहे त्यो कथा होस्, चाहे कविता होस्, चाहे कुनै महान पुरुषको जीवनी होस्, त्यो जीवनीको अर्थ के हो, त्यो जीवनीले के दिन खोजेको छ, त्यसबाट पनि यहाँले त्यसलाई गहिरिएर आफूलाई आत्मसात गरेर त्यसबाट ठुलो एउटा नलेज लिएर आफ्नो भोलिको भविष्यलाई एउटा मार्गदर्शन दिन सक्ने भएर निस्कन सक्नुहुन्छ। यो जुन समय परिस्थितिले अब यो लकडाउन कति लामो समय जान सक्ला अथवा छोटो पनि हुनसक्छ, यो सबै एउटा परिवेशले ल्याउने कुरा हो। र म अर्कोतर्फ हाम्रा सम्पूर्ण विद्यालयका फाउन्डर प्रिन्सिपल सरहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने यो परिस्थितिमा यहाँहरू सबैजनाले आफ्ना विद्यार्थीहरूलाई फोन गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्, घरमा कसरी समय बिताउँदा हाम्रा यी आजका यी कर्णधारहरू भोलिको समाज हो, भोलि समाजको एउटा अभियन्ताहरू हुन्, भोलि हाम्रो राष्ट्रका कर्णधारहरू हुन्, उनीहरूको लागि भोलि हामीले सही एउटा वातावरण दिएर उनीहरूको क्यारियरलाई कसरी हामी सम्हालेर लान सक्छौँ, उनीहरूको जुन एउटा घरमा बस्दाखेरि जुन खालको एउटा मनोवृत्ति हुनसक्छ त्यो मनोवृत्ति पोजिटिभ तरिकाले अगाडि बढाउनको लागि सबै शिक्षक शिक्षिकाज्यूहरूलाई, सबै फाउन्डर प्रिन्सिपलज्यूहरूलाई विभिन्न माध्यमबाट फोन गरेर हुन्छ अथवा यहाँहरूसित कुनै सफ्टवेयर छ अथवा कुनै एउटा माध्यम छ भने आफ्ना विद्यार्थी भाइ बहिनीहरूको एउटा काउन्सिलिङ गराएर उहाँहरूलाई एक खालको यो अवस्थामा विद्यार्थी भाइ बहिनीहरू अझ जुझारु बनेर अगाडि बढ्न सकुन्। र भनिन्छ कुनै पनि बच्चाहरू यो पृथ्वीमा जन्मिँदा एउटा अचम्मको एउटा प्रतिभा बोकेर जन्मिएको हुन्छ, उसँग एकदमै ठुलो त्यस्तो प्रतिभा हुन्छ त्यो भनिन्छ। र यो बेलामा विद्यार्थी भाइ बहिनीहरूले आफूसित के प्रतिभा छ त्यो प्रतिभाको पनि विकास गराउन सक्छन्। हुनसक्छ विद्यार्थी भाइ बहिनीहरूसित राम्रो नृत्य गर्ने एउटा कला होला, हुनसक्छ विद्यार्थी भाइ बहिनीहरूसित एउटा गायनमा क्षमता होला अथवा कुनै एउटा सिर्जना गर्न सक्ने क्षमता होला, अथवा कुन क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा छ त्यो प्रतिभालाई विकास गराउनको लागि यो साह्रै ठुलो समय हो जस्तो लाग्छ। अर्कोतर्फ हामी सुन्ने गर्छौँ कतिपय वैज्ञानिकहरू कोठामा बस्दा बस्दै कैयौँ दिन त्यस्तो खालको उनीहरू महिनौँ अथवा वर्षौँ आफ्नो कोठाभित्र बसेर त्यस्तो खालको एउटा आविष्कारहरू गरेको हामी सुन्ने गर्छौँ। र विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो यो महत्त्वपूर्ण समयलाई आफ्नो स्वास्थ्यलाई पनि नबिगारिकन आफ्नो खानपान र आफ्नो फिजिकल र मेन्टल दुवै स्वास्थ्यहरूलाई बचाएर आफ्नो त्यो सृजनालाई पनि यहाँहरूले विकास गर्न सक्नुहुन्छ, आफ्नो प्रतिभाको विकास गर्न सक्नुहुन्छ। र यी कुराहरूमा हाम्रो प्रत्येक विद्यालयका हेडमास्टर, फाउन्डर प्रिन्सिपल अथवा शिक्षक शिक्षिकाज्यूहरूले ती विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको नेपाल भनेको एउटा सुन्दर नेपाल हामीले बनाउनुपर्छ र त्यस भोलिको सुन्दर नेपाल
आजको यो कारणले गर्दा बिग्रिन दिनु हुँदैन। त्यसैले गर्दा म के अनुरोध गर्छु भने प्रत्येक चाहिँ फाउन्डर प्रिन्सिपल शिक्षक शिक्षिकाज्यूहरू यो बेलामा अलिकति थोरै सजग भइदिनु होला। र अर्कोतर्फ के हो भने एउटा शिक्षक भनेको समाजको अभियन्ता हो, उहाँसित धेरै ठुलो ज्ञान छ। त्यसैले गर्दा त्यो समाजको अभियन्ता उहाँ यो बेलामा अलि जुझार हुनुपर्छ। मेरो पनि यो समाजको लागि, यो राष्ट्रको लागि ठुलो एउटा चाहिँ दायित्व मेरो काँधमा छ। त्यो दायित्वबाट म पन्छिनु हुँदैन र मैले पनि यो समाजलाई कसरी बचाएर अगाडि लान सक्छु, मेरो ठाउँबाट पनि एउटा ठुलो कन्ट्रिब्युसन हुनसक्छ भनेर सोचेर आफ्नो एउटा चाहिँ जुन एउटा क्षमता छ शिक्षक शिक्षिकाज्यूहरूको, त्यसलाई एउटा चाहिँ एउटा प्रयोग गरेर अथवा त्यसलाई चाहिँ सदुपयोग गरेर आफ्नो त्यो क्षमतालाई विद्यार्थीसँगसम्म अभिभावकसम्म पुर्याएर अहिलेको समयमा यहाँहरूको पनि ठुलो कन्ट्रिब्युसन यहाँहरूले चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ। र समग्रमा यो एउटा हाम्रो देशको मात्रै समस्या होइन, यो विश्वको समस्या हो। त्यसैले गर्दा यसबाट धेरै आत्तिहाल्नु पनि पर्दैन जस्तो लाग्छ। मैले यहाँलाई एउटा सानो चाहिँ कथक मैले सुनाउन चाहन्छु। एउटा प्रथम विश्वयुद्धमा एउटा चाहिँ आर्मी हुन्छ। वो आर्मी त्यो युद्धमा सबैभन्दा पहिला अगाडि पङ्क्तिमा बसेर त्यो गोली चल्यो। गोली चल्दा त्यो सिपाहीको शरीरमा 100औं गोलीहरू लागे र उसको उपचार भयो। उपचार हुँदा ती गोलीहरू निकालेर त्यो उपचार भयो। उपचार भइसकेपछि पनि ऊ फेरि जस्ताको तस्तै हिँड्न सक्ने, डुल्न सक्ने र आफ्नो काम सामान्य तरिकाले गर्न सक्ने क्षमतामा पुगे। तर पछि फेरि त्यही एउटा सिपाही जो प्रथम युद्धमा होमिएर गोलीले छेदविच्छेद भएको एउटा सिपाही फेरि जस्ताको तस्तै अवस्थामा आउन सके। तर पछि त्यही सिपाहीको एउटा नाकमा एउटा सानो पिम्पल्स आउँछ, एउटा खटिरा आयो। त्यो खटिरा त्यो सिपाहीले आज पनि मेरो नाकमा खटिरा आयो, आज बिहान पनि देखिएको छ, दिउँसो पनि देखिएको छ, 24 घण्टा आफ्नो नाकको खटिरा देखिँदा आज पनि उहाँले चलाउनु भयो, भोलि पनि चलाउनु भयो, पर्सि पनि चलाउनु भयो। त्यो रागिँदै गयो र रागिँदै गइसकेपछि त्यही खटिराको कारणले गर्दा त्यो विश्वयुद्धमा एउटा अघिल्लो पङ्क्तिमा गोलीले छेदविच्छेद भएको सिपाही त्यो सामान्य एउटा खटिराको कारणले गर्दा मृत्यु हुन्छ। त्यस्तै यो कोरोनाबाट पनि हामीहरू सजग हौँ, सतर्क हौँ, आफू पनि सुरक्षित हौँ, सबैलाई सुरक्षित राखौँ र यसबाट बचेर हामी अगाडि उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ भन्दै मेरा केही भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्कार। हेमन्त अधिकारी सरको यो विशेष परामर्शपछि अब भने हामी तपाईहरूलाई कवयित्री सरस्वती श्रेष्ठसँग साक्षात्कार गराउँदैछौँ। उहाँले बाल साहित्यको क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ। आज पनि उहाँले तपाईहरूका लागि केही कविता पनि प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँका केही अभिव्यक्तिहरू पनि प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् हेरौँ यो प्रस्तुति। नमस्ते, म सरस्वती श्रेष्ठ सर। म चाहिँ यही पोखरा वडा नम्बर 13 गाउँखोलामा बस्छु। म शिक्षक पनि हुँ पेसाले। यही वडा नम्बर 13 पाटन बेसीमा स्थित ताराकुञ्ज सेकेन्डरी स्कुलमा पढाउँछु। अनि साहित्यको एउटा विद्यार्थी हुँ, म त्यसमा लागिरहेको छु। म साहित्यिक क्षेत्रमा कसरी आएँ भन्ने कुरा चाहिँ एक्ज्याक्ट यो चाहिँ थाहा छैन। तर म अननोन तरिकाले भनौँ न आएँ। मेरो घरमा माहौल म बाल्यकालमा छँदाखेरि मेरो घरमा मेरो आमाले रामायणहरू पढ्नुहुन्थ्यो, गीत गाएर सुनाउनुहुन्थ्यो, लोककथाहरू भन्नुहुन्थ्यो, गाउँखाने कथाहरू सुनाउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो। ती गाउँखाने कथाहरूको प्रश्न उत्तरमा पनि हामी संलग्न हुन्थ्यौँ र यसरी नै सायद प्रेरणा मिल्दै रह्यो होला। र त्यसको साथसाथै हामी विद्यालयमा अध्ययनरत छँदा अब पाठ्यक्रममा गीत कविता त्यसको साथसाथै कथाहरू संस्मरण यस्ता पढ्दै आयौँ। त्यति बेलादेखि नै मलाई
छोयो भनौँ। र पनि म विद्यालय स्तरमा रहँदाखेरि चाहिँ मैले साहित्यलाई सिर्जना गर्न सकेकी थिइनँ। म चाहिँ अलिक पछि नै भनौँ विद्यालयको अध्ययनलाई सकाएर जब कलेजमा गएँ त्यस बेलादेखि बल्ल मैले लेख्न थालेकी हुँ। र एउटा प्रेरणाको कुरा के छ भने जब आफ्नो हृदयमा कसैले छुन्छ र साहित्यतिर चाहिँ झुकाव बढ्दै जाँदो रहेछ भन्ने मलाई फिल हुन्छ। त्यति बेला हामी रेडियो पनि निकै सुन्थ्यौँ। रेडियोमा पनि बाल कार्यक्रम निकै सुन्ने गरिन्थ्यो। बाल गीतहरू असाध्यै मन पर्थे मलाई। र त्यस्तै गरी विभिन्न किसिमका कार्यक्रमहरूमा कविताहरू सुन्ने गरिन्थ्यो र साना साना आफ्ना अभिव्यक्तिहरू लेखेर रेडियोमा पनि पठाउने गरिन्थ्यो। र त्यतैबाट मेरो नाम प्रसार गरेर मैले लेखेका अभिव्यक्तिहरू कार्यक्रममा प्रसारित हुने गर्दथे। त्यसबाट पनि म एकदमै प्रेरित भएँ र त्यसरी नै सुरु हुँदै गयो। र पछि कलेजमा अध्ययन गर्ने सिलसिलामा विभिन्न पत्र पत्रिकाहरूको नजिक पुगियो। ती पत्र पत्रिकाहरूमा विभिन्न किसिमका साहित्यिक लेख रचनाहरू पढ्न थालियो। त्यसैले पनि प्रेरणा प्राप्त भयो र मैले लेख्दै जान थालेँ। त्यसपछि पोखरामा जब म अध्ययनकै सिलसिलामा आइपुगेँ अग्रज साहित्यकारहरू आदरणीय सर्वभक्त दाई, आदरणीय तीर्थ दाई, आदरणीय प्रकट पवेगिनी शिवन दाईहरूसँग भेट भयो र साथसाथै अन्य साथीहरूसँग पनि भेट भयो। र त्यसैबाट नै फेरि आफूले लेखेका रचनाहरू पनि सबैलाई सुनाउँदै अनि उहाँहरूबाट प्राप्त प्रेरणाले नै मलाई जागरण गराउँदै लग्यो र अहिले यहाँसम्म आइपुगेकी हुँ। वर्तमान समय एकदमै जटिल समय भोगिरहेका छौँ हामीले। यति बेला संसारभरि नै कोरोना भाइरसले आक्रान्त बनिरहेका बेला बालबालिकाहरू अहिले स्कुल जान नपाएर घरमै थन्किरहेका छन्। उनीहरूको सृजनशीलतामा अलिकति ह्रास आएको हो कि जस्तो पनि भइरहेको छ। र पनि घरमा बसेर आफ्ना बालबालिका, आफ्ना छोराछोरीलाई, आफ्ना नानीहरूलाई विभिन्न किसिमका टिभीका प्रोग्रामहरूमा हेरेर साहित्यिक कार्यक्रमहरू हेरेर हुन्छ कि देखाएर हुन्छ कि केही अन्य पत्र पत्रिकाहरू खोजमेल गरेर त्यहाँ भएका साहित्यिक कथाहरू, कविताहरू हुन्छन् कि ती खोजी गरेर आफ्ना नानी बाबुहरूलाई सुनाउन पनि र पढ्न प्रेरणा दिनुहुन पनि म हाम्रा अभिभावकहरूलाई आग्रह गर्दछु। त्यसै यही अवस्थालाई नै मध्यनजर गर्दै मैले एउटा बाल कविता लेखेकी छु, वाचन गर्न जाँदैछु। टिभी मात्र हेरेर कति बस्नु कोठामा, सुतेर नि अघाइयो जान्छु बरु गोठामा। गोठैभरि डिङ्गा छन् पाउर मार्दै बसेका, हजुरबाले पकाएको कुँडो खान पल्केका। भकारोमा गाईलाई थोरै घाँस हाल्नुभयो, बाल्टी च्यापी हजुरबाले गाई दुहुन थाल्नुभयो। बाल्टी भयो टिलपिल दुधको सिर्का झरेर, तताएर खाने हो गिलासम्म भरेर। तातो तातो दुधले रुघा पनि हुन्छ चट, तातो दुध खाएर बढ्छु फटाफट। धन्यवाद। अर्को कविता छ जुन पशुपन्छीको आवाज विशेष, जुन बच्चाहरूलाई पशुपन्छीको आवाज कस्तो हुन्छ त भनेर उनीहरूलाई त्यो आवाजको बारेमा सिकाउनको लागि पनि मैले यो पशुपन्छीको आवाजको बारेमा आवाजलाई लिएर बनाएकी छु। भुभु गर्छ भँवरा, फुरफुर गर्छ पुतली। भुभु गर्छ भँवरा, फुरफुर गर्छ पुतली। ढुकुर गर्छ ढुकुरकुर, चिरबिर गर्छ गौँथली। भौँ भौँ गर्छ कुकुर, बाछो गर्छ बाँबा। भौँ भौँ गर्छ कुकुर, बाछो गर्छ बाँबा। माकुर माकुर परेवा, कौवा गर्छ काका। मुसो गर्छ चिची, बिरालो गर्छ म्याउ म्याउ। न्याउली रुन्छे न्याहु न्याहु, झ्याउकिरी झ्याउ झ्याउ। कुहु कुहु कोइली, ट्वाटर गर्छ भ्यागुतो। आइ गर्छ भैँसीले, म्या म्या गर्छ पाठो। आइ गर्छ भैँसीले, म्या म्या गर्छ पाठो। धन्यवाद। सरस्वती श्रेष्ठ सरको यो प्रस्तुति पछि अब भने हामी तपाईहरूलाई
सानसाना बालबालिका यानि कि भाइ बहिनीहरूसँग भेटघाट गराउँदैछौँ। उहाँहरू विशेष हुनुहुन्छ यस कारणले कि उहाँहरू चाहिँ पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान यानि कि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत विभिन्न डाक्टर साहबहरूका छोराछोरीहरू हुनुहुन्छ। उहाँहरूले केही आफ्ना प्रस्तुतिहरू, आफ्ना अभिव्यक्तिहरू र आफ्ना रमाइला प्रस्तुतिहरू पनि यहाँ पस्किँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि यो हेरेर रमाइलो गरौँ। Namaste, my name is Abhipsa Acharya. My father is a doctor. He can't stay at home during this corona pandemic. So I request you all to stay at home, keep washing your hands frequently and visiting hospitals when only it is necessary, so that my father can return home safely. Thank you. Please visit hospital only in case of emergency. Together we will defeat COVID-19. Thank you. Namaste, I am Subrat Paneru. My father is a doctor. I live in hospital quarter. As we all know, there is a global pandemic due to coronavirus. In war, soldiers are warriors, but in this situation, doctors are the real heroes. They are risking their life to save the world. Stay home, stay safe. Thank you. They stay at work for you, you stay at home for us. Be patient or be a patient. Choice is yours. Hello, namaste. I am Parul Pageni. Don't hug me. My father is a doctor. Keep clean, stay safe, stay home. Thank you. Namaskar. I am Arya Hamad. I live in Gandaki Hospital Quarter, Pokhara. Today I am going to tell you a poem, and the title of my poem is COVID-19. Flying high in the sky was my dream. Driving through the land overstream. But all of a sudden, everything got changed. The flights got cancelled and the planes got grounded. December 2019, an epidemic broke out. By early 2020, it transformed into a pandemic. Over 300,000 deaths and 4.6 million cases, 176 recovered. This outbreak reminded that the Third World War was never needed. If ever the humanity challenged the nature, then it would be broken down into pieces, teared and shattered. Only brotherhood could save, and let all of us be safe, and love and care necessarily doesn't mean to be near. Thank you. Stay home, stay safe. नमस्ते, मेरो बुबा डाक्टर हुनुहुन्छ। मेरो बुबा तपाईहरुको सेवामा लागिराख्नु भएको छ। म हजुरहरुलाई कोरोना भाइरसको बारेमा केही जानकारी दिन्छु है। कोरोना भाइरस हामी सबै जना मध्ये कसैलाई पनि लाग्न सक्छ। यसबाट हामी बच्नको लागि हामीले मिची समयमा हात धुनुपर्छ, मास्कको अनिवार्य प्रयोग गर्नुपर्छ, एकअर्काको बीच 1 मिटरको दूरी कायम गर्नुपर्छ। बचाऊ र बचाऊ। धन्यवाद। फिर कहाँ घर घूमी
निकै राम्रा आकर्षक यी प्रस्तुति र मन छुने प्रस्तुतिहरू सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई पठाउन सक्नुहुन्छ। अहिले हेरिरहनु भएको टेलिभिजन च्यानलको ठेगाना वा अहिले हेरिरहनु भएको सामाजिक सञ्जालको कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यस कार्यक्रमको विषयलाई लिएर। र कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्नका लागि सहयोगी पोखरा महानगरपालिकाका सम्पूर्ण युनिट सहित म प्रस्तुता जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्ते।